भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 17 पद पल्टाउनु होला। भजन सङ्ग्रह 51 को 17 पद। अनि हामी विभिन्न खण्डहरूमा जानेछौँ। आज यो एउटा पदमा हामी रहने छैनौँ। हाम्रो विषय हुनेछ। अनि मेरो विषय यस्तो छ, एउटा प्रश्न छ वास्तवमा मेरो विषयमा चाहिँ आज। अनि यो व्यक्तिगत प्रश्न छ, के तपाईँ तोडिनु भएको छ? के तपाईँ तोडिनु भएको छ? के तपाईँको हृदय टुटेको हृदय हो? भजन सङ्ग्रह 51 को 17 पदमा दाउद जब तिनले बेत्सेबासित व्यभिचारको पाप गरे र झन्डै 1 वर्षसम्म आफ्नो पापलाई स्वीकार गरेनन्, पछि नातान भविष्यवक्ताद्वारा प्रभुले हप्काउनु पर्यो दाउदलाई। त्यसपछि दाउदको हृदय पश्चातापी भएको थियो। दाउदको हृदय टुटेको थियो। दाउद हृदयमा तोडिएका थिए। अनि त्यो कारण प्रभुले दाउदलाई पश्चातापमा डोर्याउनु भयो। अनि दाउदले एउटा पाठ यहाँ सिकेका छन्, जुन हामीलाई सिकाउन चाहिरहेका छन्। 51 को 17 पदमा दाउदले भन्छन्, टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न। भजन सङ्ग्रह 51 को 17 म फेरि पढ्नेछु। टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न। अनि आज यहाँ सिकाउने क्रममा चाहिँ यो टुटेको भन्ने शब्द र तोडिएको भन्ने शब्दलाई एउटै शब्दको रूपमा म कि यो अथवा कि त्यो शब्द प्रयोग गरिरहेको हुनेछु। अनि हाम्रो विषय त्यही छ, के तपाईँ तोडिनु भएको छ? यो गम्भीर प्रश्न हो। के तपाईँको हृदय टुटेको हृदय हो? अनि 3टा कुराहरू म विचार गर्न चाहन्छु आज तपाईँहरूको सँग। पहिलो हामी विचार गर्नेछौँ, प्रभुले वा यसरी भनौँ परमेश्वरले हामीलाई किन तोड्नुहुन्छ? किन तोड्नुहुन्छ परमेश्वरले? दोस्रो, परमेश्वरले हामीलाई कसरी तोड्नुहुन्छ? कसरी तोड्नुहुन्छ हाम्रो हठी हृदयलाई, हाम्रो कडा गर्दनलाई कसरी तोड्नुहुन्छ? अनि तेस्रो चाहिँ परमेश्वरले के प्रतिफल ल्याउनुहुन्छ? परमेश्वरले के प्रतिफल ल्याउनुहुन्छ? मानिसहरूको विषयमा एउटा अनौठो कुरा चाहिँ के छ भने, हुन त त्यति अनौठो होइन, हामी जसले सत्यता जानेका छौँ, तर एउटा अनौठो कुरा के छ भने मानिसहरू वास्तवमा अति दुर्बल अनि अति असहाय प्राणीहरू हुन्, जसको सास केवल उसको नाकको टुप्पोमा मात्र अड्किएको छ, जसले हजारौँ बिन्ती गरेर पनि अनि नदी जस्तै आफ्नो आँसु बगाए तापनि आफ्नो प्राणलाई समेत रोकेर राख्न सक्दैन यदि उसको मृत्युको समय आएको छ भने। तर अनौठो कुरा के हो भने यस्तो छाप मान्छेहरूले पार्छन् अरूलाई, अनि यस्तो सोचाइ आफ्नो हृदयमा राख्छन् कि उनीहरू आफैमा बलिया छन्, आफैमा पर्याप्त छन्। यसको जरा के होला? यसको जरा हो घमण्ड। घमण्डको कारण मान्छेको हृदय टुटेको हृदय छैन, बरु त्यो कडा गर्दन छ। अनि सबभन्दा अझ अनौठो कुरा के हो भने एउटा मानिसले अर्को मानिसको सामु हृदय कडा बनाउनु त हामी बुझ्न सक्छौँ, तर परमेश्वरकै सामु कडा गर्दन गर्नु यो झन् अनौठो कुरा हो। हामीमध्ये कोही पनि सदाको निम्ति बाँच्दैनौँ। न तपाईँ बाँच्नुहुन्छ न म। हामी शरीरमा पनि दुर्बल छौँ। अनि तपाईँ चाहे जवान किन नहोस्, तपाईँको स्वास्थ्य एकदम बलियो किन नहोस्, तपाईँको मृत्यु हुने त्यहाँ धेरै बाटोहरू छन्। अहिले दुई चोटि कोभिडको खोप लिएका डाक्टरहरू समेत
मृत्युको मुखमा पुगेका छन्। अनि स्वस्थ र हट्टाकट्टा देखेका मानिसहरू समेत उनीहरू मृत्युको मुखमा पुगेका छन्। यो त हाम्रो शरीर, यो दुर्बल शरीरको कुरा भयो। अरू कुनै पनि ठाउँ, अरू कुनै पनि विषयको कुरा गर्ने हो भने, पैसा अनि जेसुकै कुरा गरे पनि, खास मान्छे अति दुर्बल छ, पैसा उडेर जान्छ। तैपनि मान्छेलाई कति घमण्ड छ पैसाको। भावनामा, सोचाइमा एउटा मान्छे बलियो होला, तर भोलि केही घटनाहरू उसको जीवनमा घट्छन् अनि उसको सबै सोचाइहरू चकनाचुर हुन्छ। यो जीवनमा कुनै पनि कुरा चट्टान जस्तो स्थिर छैन परमेश्वर बाहेक। यदि उहाँलाई हामीले पाएका छौँ भने हाम्रो हरेक खाँचोमा उहाँ कहाँ जाउँ भनेर नै परमेश्वरले यसरी संसारका कुराहरू बनाउनु भएको छ कि ती कुराहरू हामीलाई चाहिने कुराहरू हुन्, तर ती कुराहरूमा घमण्ड गर्ने ठाउँ छैन हामी आफैमा पनि। अनि यो कारणले हामी उहाँका दगुरेर जाउँ भन्ने उहाँ चाहनुहुन्छ। लाउडिसियाका चर्चको बारेमा हामीले हिजो आज सिक्दैछौँ, अङ्कलले सिकाउँदै हुनुहुन्छ प्रकाशको पुस्तकबाट। उनीहरूको सोचाइ थियो, हामी धनी छौँ, म धनी छु, मलाई केही कुराको खाँचो छैन। तर परमेश्वरको दृष्टिकोण त आकाश पाताल फरक थियो। उहाँले भन्नुभयो, तिमी नीच, कङ्गाल, गरिब, अन्धो, नाङ्गो छौ। कति ठुलो फरक, कति ठुलो भिन्नता कि एउटा चर्चले, एउटा क्रिस्चियनले आफ्नो बारेमा त्यस्तो सोचाइ राख्न सक्दो रहेछ। मसँग सब छ, तैपनि परमेश्वरले उसलाई केही नभएको नाङ्गो देख्नुहुन्छ। अनि परमेश्वरले फरक तरिकाले हेर्नुहुन्छ। अनि उहाँको दृष्टिकोणबाट हामीले आफूलाई हेर्न सिक्यौँ भने हामीलाई कति धेरै उहाँको खाँचो छ भनेर जान्न सक्छौँ। अनि मात्रै हामी खास उहाँको आशिषहरू पाउनलाई योग्य हुन्छौँ। अनि जब प्रभुले आशिष दिनुहुन्छ, उहाँले दिनुहुने आशिष चाहिँ त्यो हिजो आज फिरेर परिरहेको झरी जस्तो होइन, यो ठुलो वर्षातको रूपमा दिनुहुन्छ उहाँले। तर त्यसको लागि उहाँ साँच्चै चाहनुहुन्छ हामी तोडिएको हृदय भएको मानिस हौँ, हामी टुटेका हृदयहरू भएका मानिसहरू हौँ। त्यसैले आज प्रभुले यो विषयमा बाँड्न मलाई डोर्याउनु भएको छ भनी म जान्दछु। तर यो टुटेको हृदय, टुटेको भनेको के हो, तोडिएको भनेको के हो? जुन हामीले पदबाट सुरु गरेका थियौँ, भजन सङ्ग्रह 51को 17, त्यहाँ टुटेको आत्मा भनेको छ, टुटेको हृदय भनेर भनिएको छ। के हो यो टुटेको भनेको, तोडिएको भनेको के हो? हाम्रो विषय त थियो के तपाईँ तोडिनु भएको छ, के तपाईँको हृदय टुटेको छ। तर टुटेको भनेको के हो? यही शब्द, यो जुन यो टुटेको भन्ने शब्द छ, यो चाहिँ बाइबलमा सबभन्दा पहिलोचोटि चाहिँ उत्पत्ति 19को 9मा प्रयोग भएको छ। त्यहाँ लुत चाहिँ सदोममा छ अनि त्यहाँ 2 स्वर्गदूतहरू त्यहाँ पुगेका छन्। अनि त्यो 2 स्वर्गदूतहरूलाई देखेर सदोमका ती पुरुषगामी व्यभिचारीहरू चाहिँ त्यहाँ ठुलादेखि सानाहरू सबै लुतको घरलाई घेर्न आए। अनि त्यो 2जना स्वर्गदूतहरू जो मानिसको भेषमा आएका थिए, उनीहरू चाहिँ लुतको घरभित्र थिए। अनि त्यो सदोमका मानिसहरू चाहिँ यसरी लुतलाई घेरे कि त्यहाँ भनेको छ उनीहरू ढोका फोर्न नजिक आए। त्यही शब्द टुट्नु वा फोरिनु, ढोका फोर्न नै नजिक आए। दोस्रो पटक यो शब्द चाहिँ प्रस्थान 9मा प्रयोग भएको छ, जब परमेश्वरले मिश्रलाई असिनाले हिर्काउनु भयो। असिनाले चाहिँ मिश्र देशभरि मैदानमा भएका सबै थोकलाई, मानिस पशु सबलाई चुट्यो, घाँसपात चुट्यो। अनि त्यहाँ भनेको छ प्रस्थान 9को 25मा कि असिनाले मैदानको हरेक रुखलाई भाँचिदियो। त्यही शब्द भाँचिनु, फोरिनु। त्यसरी टुट्नु वा तोडिनु भन्ने शब्दको अर्थ हो टुक्रा टुक्रा हुनु, भाँचिनु, नाश हुनु, च्यातिनु। अब हाम्रो विषयमा कुरा गर्दा हाम्रो चाहिँ के तोडिनु परेको छ, हाम्रो के कुरा चाहिँ टुट्नु परेको छ? सबभन्दा ठुलो चाहिँ यो म भन्ने व्यक्ति चाहिँ टुट्नु परेको छ, जो हाम्रो हृदयमा परमेश्वरको सिंहासनलाई नै ओगटेर बसेको हुन्छ। कति पटक यो म भन्नेलाई फोर्नु परेको छ। अनि त्यही मबाट उत्पन्न हुने घमण्ड जो हृदयमा छ, त्यसलाई तोड्नु परेको छ,
त्यो टुट्नु परेको छ। अनि आफैमा केन्द्रित हुने हाम्रो सोचाइ विचारहरू तोडिनु परेको छ, ताकि हामी आफैलाई समर्पण गरौँ। मेरो इच्छामा होइन तर उहाँको इच्छामा, मेरो आफ्नै स्वेच्छाचारी जीवनमा होइन तर परमेश्वरको इच्छा अनुसारको जीवनमा। उडाउ पुत्र र त्यो महसुल उठाउने दुवै भिन्न भिन्नै कुराहरू हुन्, घटनाहरू हुन्, दृष्टान्तहरू हुन्। तर ती दुवै पात्रहरू तोडिएका थिए, पिताको सामु, परमेश्वरको सामु। उनीहरूको घमण्ड तोडिएको थियो। महसुल उठाउने त यहाँसम्म टुटेको थियो कि उसले स्वर्गसम्म पनि आफ्नो आँखा उठाउन सकेन। अनि उसले भन्यो, म पापीमाथि दया गरिदिनुहोस्। के तपाईँ तोडिनु भएको छ? के तपाईँको हृदय टुटेको छ? कसले गर्नुहुन्छ यो तोड्ने काम? जहिले पनि तोड्ने काम चाहिँ बाहिरबाट अर्को बल त्यहाँ लाग्नुपर्छ। त्यो ढोका आफै फोरिँदैन, त्यो रुख आफै भाँचिँदैन, त्यहाँ कुनै बल त्यहाँ चाहिएको हुन्छ। अनि हामी धन्यवाद दिन सक्छौँ कि हामीलाई तोड्ने बल परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई तोड्नुहुन्छ। कसरी? उहाँको वचनद्वारा, जसलाई हामीले व्यक्तिगत रूपमा नम्रतापूर्वक लियौँ भने त्यसले हाम्रो हृदयलाई तोडिएको हृदय, टुटेको हृदय बनाउँछ अनि आशिषको निम्ति ढोका खोल्छ। अथवा परमेश्वरले हाम्रो जीवनमा कुनै परिस्थितिहरू, घटनाहरू प्रयोग गर्न सक्नुहुन्छ हामीलाई तोड्नलाई। हामी केही पनि होइनौँ भने देखाउनलाई। त्यो अहिले हामी हेर्नेछौँ एकजना याकुब भन्ने व्यक्तिको जीवनबाट। तर किन प्रभुले यसरी लानुहुन्छ हामीलाई? अब हाम्रो पहिलो बुँदामा हामी आउँदैछौँ। परमेश्वरले हामीलाई किन तोड्नुहुन्छ? हामी सबैलाई आरामको जिन्दगी मनपर्छ, होइन र? हामी सबैलाई सब कुरा मिलेको जीवन मनपर्छ। त्यसैले त कति मान्छेहरूले यो समुन्नतिको सुसमाचार प्रचार गर्छन्। ख्रिस्टलाई विश्वास गर्दा सब थोक ठिक हुन्छ अरे। तर परमेश्वरले चाहिँ हाम्रो लागि अर्कै कुरा सोच्नु भएको छ। किन होला? किन परमेश्वर हामीलाई तोड्नुहुन्छ? दुईवटा कारण म बाँड्नेछु। पहिलो चाहिँ हामीलाई नम्र तुल्याउन, हामीलाई नम्र तुल्याउन। दोस्रो हामीलाई फलवान बनाउन। पहिलो हामीलाई नम्र तुल्याउन। हाम्रो पापहरूमध्ये एउटा कुरा जुन सबभन्दा ठुलो जरा गाडेर बसेको हुन्छ त्यो चाहिँ हो घमण्ड। त्यो घमण्ड हो। अनि घमण्ड चाहिँ सबै पापको जरा हो भनेर पनि भनिन्छ। घमण्ड हाम्रो जीवनको हरेक पक्षमा हुनसक्छ, एउटा मात्रै होइन। धेरै कुराहरू, धेरै विचारहरू, धेरै वस्तुहरू हुनसक्छ जसमा हामीले घमण्ड गर्न सक्छौँ। एकजनाले यसरी भन्नुभएको थियो, घमण्ड चाहिँ विभिन्न आकार, विभिन्न रूपमा आउँछ, हाम्रो हृदयलाई घेर्छ। अनि यो प्याज जस्तै हो अरे, माथिको तह प्याजको निकालेर फ्याँके जस्तै। यो कुनै एउटा कुरामा घमण्ड गर्न हामी स्वीकार गरौँ, तर त्यहाँ अर्को चिज हुन्छ जसले फेरि त्यहाँ घमण्ड, त्यहाँ अर्को तह हुन्छ प्याजको जस्तै, जहाँ हाम्रो अर्को घमण्ड त्यहाँ तल लुकेर बसेको हुन्छ। भन्ने हो भने घमण्ड चाहिँ हामी आफ्नै बलमा हामी पर्याप्त छौँ, म परमेश्वरको सहायता बिना स्वतन्त्र रूपमा जिउन सक्छु भन्ने एउटा सोचाइ हो घमण्ड। अरूले मेरो बारेमा वास्तविक के हो त्योभन्दा फरक तरिकाले मलाई सोचोस्, मलाई आदर गरोस् भन्ने कुराको विचार हो घमण्ड। एउटा कथा तपाईँले सुन्नुभएको छ कि छैन? एउटा राजाको बारेमा यो कथा बताइएको छ। यो राजा चाहिँ मूर्ख राजा हो। उसले चाहिँ दुईजना होला धूर्त मानिसहरूलाई भेट्छ, जसले चाहिँ राजालाई भन्छ, हे राजा, हामी नदेखिने लुगा बनाउन सक्छौँ, अदृश्य लुगा बनाउन सक्छौँ। राजाले पत्याउँछ, ल बनाएर देखाउ त न अदृश्य लुगा। अनि उनीहरूले भन्छ, तर यो बुद्धिमानहरूले चाहिँ देख्न सक्छ। अनि राजाले उनीहरूलाई पैसा दिन्छ। ओहो, कस्तो लुगा रहेछ, बुद्धिमानहरूले देख्ने, मूर्खले नदेख्ने, अदृश्य अनि मूर्खहरूको लागि। अनि पैसा दिन्छ नि, उनीहरूले चाहिँ यसो हात चलाएर केही लुगा सिलाए जस्तो गर्छ राजा हेर्न आउँदाखेरि। अनि उनीहरू सोच्छ, राजा कस्तो छ लुगा? अब मैले देखिनँ भन्न त सक्दैन उसले, नत्र फेरि ऊ मूर्ख ठहरिन्छ। अनि ऊ साँच्चै मूर्ख हो वास्तवमा, तर बुद्धिमान देखिनलाई उसले भन्छ, राम्रो लुगा बनेछ, आहा कति राम्रो। अनि एक दिन त त्यो राजाले त्यो लुगा लाएर सडकमा निस्किन्छ अनि भन्छ, राजा यस्तो लुगा लाएर आउँदै हुनुहुन्छ, जसले त्यो लुगा देख्छ बुद्धिमान हो, मूर्खले देख्दैन। अनि त्यसपछि त्यो राजा नाङ्गै हिँड्छ बाटोमा,
हुन त उसले लुगा लाएको छु भनेर सोध्छ उसले। अनि जनताले पनि हामी बुद्धिमान छौँ भने देखाउनलाई कति राम्रो लुगा भनेर ताली बजाउँछन्। घमण्ड भनेको त्यही हो। घमण्ड भनेको के हो भने हामी केही हौँ भन्ने देखाउनलाई हामी मानिसहरूको सामु जान्छौँ, तर वास्तवमा हामी भित्र नाङ्गो छौँ, लाउडिसियाको मण्डली जस्तै। वास्तविक सब कुरा परमेश्वरलाई थाहा छ, तर घमण्डले चाहिँ परमेश्वरको सोचाइ, परमेश्वरले यो जान्नुहुन्छ मेरो बारेमा भन्ने कुरालाई बेवास्ता गर्छ र अरूले मेरो बारेमा के सोच्छ अनि के सोच्न लगाउनुपर्छ भन्ने कुरालाई ध्यान दिन्छ। वास्तवमा जे हो त्योभन्दा फरक छाप पार्न खोज्छ घमण्डले अरूलाई। घमण्डले आफैमा राम्रो देख्छ र अरूमा नराम्रो देख्छ। अनि यो घमण्डलाई चाहिँ रोमी 12:3 यसरी भनेको छ, आफ्नो बारेमा जति सोच्नुपर्छ त्योभन्दा बढी सोच्नु। त्यसैले जो व्यक्ति कडा गर्दन भएको छ र जो व्यक्ति टुटेको छैन, ऊ वास्तवमा उसको आफ्नो बारेमा अति उच्च विचार हुन्छ। तर घमण्डको विषयमा योभन्दा डरलाग्दो कुरा के हो भने घमण्डले हामीलाई परमेश्वरकै विरोधमा खडा गरिदिन्छ। अझ यसरी भनौँ, घमण्डले परमेश्वरलाई नै हाम्रो विरोधमा खडा हुनलाई खडा गराउँछ अनि उहाँको अनुग्रहलाई रोकिदिन्छ। याकुब 4:7 त्यो बताइएको छ। म पढेर सुनाइदिन्छु। याकुब 4:7 यस्तो लेखिएको छ, यसकारण माफ गर्नु 4:6, याकुब 4:6, तर उहाँले बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। भजन सङ्ग्रह 51 को लेखक दाउद 1 वर्षसम्म घमण्डी भयो। ऊ वास्तवमा बेविचारी थियो, तर उसले त्यो लुकाउन खोज्यो अनि ऊ अर्कै देखा पर्न खोज्यो। ऊ चाहिँ हित्ती उरियालाई वास्ता गर्ने राजा देखा पर्न खोज्यो अनि केही भएको छैन यस्तो गर्न खोज्यो। तर परमेश्वर दाउदको विरोधमा उभिनु भयो। दाउदलाई अनुग्रह उहाँले दिन सक्नु भएन, उसलाई विरोध गर्नु पर्यो, दाउदलाई हप्काउनु पर्यो। त्यसैले घमण्डको डरलाग्दो प्रतिफल छ। अनि जब हामी घमण्डी हुन्छौँ, परमेश्वरको अनुग्रहलाई हामी कहाँ आउनदेखि हामी रोक्छौँ। हाम्रो जीवनलाई उहाँको अनुग्रहले हामीलाई सामर्थ्य दिनबाट हामी रोक्छौँ। फलस्वरूप के हुन्छ नि, हाम्रो जीवन चाहिँ दिक्क लाग्दो हुन्छ, आत्मिक रूपमा उजाड हुन्छ, सुक्खा हुन्छ अनि त्यहाँ फल हुँदैन, फलहीन हुन्छ। अनि हामी चाहिँ परमेश्वरसँगै कुस्ती लडिरहेका हुन्छौँ। तर हार त हाम्रो नै हो, किनभने विनाशको अघि घमण्ड आउँछ। हितोपदेश 16:18 बताउँछ। त्यसको समाधान एउटै हो, तोडिनु, टुटेको हृदय हुनु। परमेश्वरले किन हामीलाई तोड्नुहुन्छ? हामीलाई नम्र बनाउन र दोस्रो चाहिँ हामीलाई फलवान बनाउन पनि। फलवान बनाउन बाइबलमा कम्तीमा 2 पटक परमेश्वरले पश्चाताप नगरेको इजरायललाई, वा भनौँ पश्चातापहीन इजरायललाई, कठोर इजरायललाई जमिनसँग तुलना गर्नुभयो, जुन जमिन चाहिँ बाँझो छ, बाँझो जमिनसँग, खनजोत गरिएको छैन, बाँझो छ। त्यसैले नटुटेको हृदय चाहिँ एउटा बाँझो जमिन जस्तो हो। त्यो 2टा पद म तपाईँलाई बताइदिन्छु, पल्टाउनु पर्दैन तर टिप्न सक्नुहुन्छ। होशे 10:12, होशे 10:12 त्यहाँ यस्तो लेखेको छ, तिमीहरू आफ्ना निम्ति धार्मिकतामा बिउ छर, कृपा अनुसारको कटनी गर। अनि उहाँले भन्नुहुन्छ आफ्नो बाँझो जमिन खनजोत गर, इजरायललाई भन्दै हुनुहुन्छ। अर्को चाहिँ हो यर्मिया 4:3, त्यहाँ उहाँले भन्नुभएको छ आफ्नो बाँझो जमिन खनजोत गर र काँडाहरूको बीचमा बिउ नछर। देख्दै हुनुहुन्छ, यहाँ हामीमध्ये धेरैजना किसानहरू हुनुहुन्छ। किसान नभए पनि कम्तीमा फुलबारी रोप्नेहरू त हुनुहुन्छ यहाँ। अनि हामीलाई के थाहा छ भने किसानै नभए पनि जबसम्म एउटा जमिनलाई खनिँदैन, वा भनौँ जबसम्म एउटा जमिनलाई तोडिँदैन, त्यसलाई टुक्रा टुक्रा पारिँदैन, त्यसलाई टुटेको जमिन बनाइन, तबसम्म त्यहाँ फल फल्न सक्दैन। त्यो फलहीन हुन्छ। त्यहाँ के हुन्छ? त्यहाँ खालि काँडाहरू हुन्छ, लोहडेहरू हुन्छ। देख्दै हुनुहुन्छ कस्तो चित्र उहाँले कोर्दै हुनुहुन्छ। एउटा अपश्चातापी, पश्चातापहीन विश्वासीको पनि, एउटा कठोर हृदय भएको विश्वासीको पनि, कडा गर्दन भएको विश्वासीको पनि,
कि उसमा फल हुँदैन, काँडाहरू हुन्छ। अनि खास फलहीन हुने अनि काँडाहरूले भरेको जीवनको बाटो हुनलाई केही गर्नै पर्दैन, स्वतः त्यतातिर जान्छ। यदि तपाईँको हृदयलाई यत्तिकै छाडा छोडिदिनु भने स्वतः त्यो बाटो जान्छ। परमेश्वरले नै हामीलाई तोड्नुपर्छ ताकि त्यहाँ फल फल्न सकोस्। अब साँचो विश्वासी फलहीन पुरै त हुँदैन, उसमा केही न केही फल हुन्छ। तर विश्वासको हिँडाइको समयमा कति समय ऊ पछि हटेकोले फलहीन जीवन जिरहेको हुनसक्छ। उसको आफ्नो पाप स्वीकार नगरेकोले दाउद जस्तै 1 वर्षसम्म उसको जमिन बाँझो राखी हुन सक्छन्। त्यो समयसम्म उसको जीवनमा काँडाहरू उम्रिन्छ। भजन सङ्ग्रह 51 मा दाउदले उसको जीवनको धेरै काँडाहरूको कुरा गरेका छन्। त्यसैले परमेश्वरले हामीलाई तोड्नुहुन्छ ताकि फल फल्न सकोस्। परमेश्वर असल किसान हुनुहुन्छ। पुरानो नियममा पनि उहाँलाई किसानसँग तुलना गरेको छ, नयाँ नियममा पनि। योहन्ना 15 मा येशूले भन्नुभयो, मेरो पिता किसान हुनुहुन्छ। उहाँ किसान हुन छोड्नु भएको छैन। व्यवस्थाको युग होस् चाहे अनुग्रहको युग होस्, मानिसहरूको हृदय उस्तै छ अनि परमेश्वर किसान हुन छोड्नु भएको छैन। येशू ख्रीष्ट चाहिँ दागको बोट हुनुहुन्छ अनि हामी हाँगाहरू हौँ। हामीले फल फलाएको चाहनुहुन्छ, फल फलोस् भनेर उहाँले छाट्नुहुन्छ, काट्नुहुन्छ, तोड्नुहुन्छ एउटा असल किसान चाहिँ। दोस्रो कुरा हामी हेरौँ, परमेश्वरले हामीलाई कसरी तोड्नुहुन्छ। कसरी तोड्नुहुन्छ? बाइबलमा धेरै उदाहरणहरू छन् कि परमेश्वरले कसरी एउटा व्यक्तिलाई तोड्नुहुन्छ, कसरी उसको हृदय टुटेको हुने अवस्थामा ल्याउनुहुन्छ भनेर। जस्तै एकजना चाहिँ मोसा सबभन्दा राम्रो उदाहरण हो। मोसा पनि मोसालाई परमेश्वरले मिस्रबाट आफ्नो इजरायली जातिलाई निकाल्न प्रयोग गर्नुभयो। तर त्योभन्दा अगाडि मोसालाई तोड्नु परेको थियो, उसको हृदय टुटेको गराउनु परेको थियो। मोसा, तपाईँलाई याद छ, ऊ चाहिँ फारोको नातिको रूपमा हुर्किएको हो। सम्भवतः मिस्रको भविष्यको शासक। त्यो बेलाको संसारमै सबभन्दा सर्वोत्तम शिक्षा मोसाले पाएका थिए। सम्भवतः मोसा हिँड्दा तिनको सामु मानिसहरू आफ्नो शिर झुकाउँथे। अनि मोसालाई लागेको थियो कि अब म साँच्चै छुटकारा दिन सक्छु इजरायलीहरूलाई। तर परमेश्वरले भन्नुभयो, एकछिन मोसा, तिमीलाई तोड्न बाँकी छ। अनि परमेश्वरले यसरी अवस्थाहरू मिलाउनु भयो कि मोसा चाहिँ फारोको सम्मुखबाट भागेर आफ्नो ज्यान बचाउन उजाड स्थान जानु पर्यो। परमेश्वरले मोसालाई तिनको सबै सांसारिक आदर, सांसारिक सामर्थ्यहरू मोसाबाट खोसिदिनु भयो, आदरहीन, सामर्थ्यहीन बनाइदिनु भयो। अनि यो मान्छे जो हुनेवाला शासक थियो, भनौँ राजकुमारै थियो, जसको सामु मानिसहरूले शिर झुकाउँथे, अब ऊ चाहिँ उजाड स्थानमा एउटा गोठालो हुनु पर्यो। उजाड स्थानमा 40 वर्ष त्यहाँ कुनै राजकीय रथ थिएन चढ्नलाई, त्यहाँ राजकीय सम्मान थिएन, आदर थिएन। खालि त्यो भेडाहरूको गन्ध र उजाड स्थानको धुलो मात्रै थियो। मोसा त्यहाँ 40 वर्ष बस्नु पर्यो। अनि मोसा साँच्चै टुटेको मानिस, तोडिएको मानिस भयो। मोसाको घमण्ड, म सक्छु भन्ने उसको आफ्नै पर्याप्तपनालाई परमेश्वरले तोड्नुभयो। तब गएर परमेश्वरले मोसालाई प्रयोग गर्न सक्नुभयो। एकजना प्रचारकले यसरी भन्नुभएको छ, डिएल मुडीले, मोसाले आफ्नो जीवनको पहिलो 40 वर्ष म केही हुँ भन्ने सोचाइ सोच्दै बिताए। त्यसपछि मोसाले अर्को 40 वर्ष उजाड स्थानमा म केही होइन भनेर सिक्दै बिताए। अनि बाँकी 40 वर्ष चाहिँ यो केही पनि होइन भन्ने मान्छेले परमेश्वरलाई भरोसा गर्यो नि, परमेश्वरले के चाहिँ गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा देख्दै 40 वर्ष बिताए। यति सुन्दर नमुना। अर्को चाहिँ त्यहाँ याकुबको बारेमा पनि हामी देख्छौँ। याकुब, इसहाकको 2टा छोरामध्ये एकजना छोरा याकुब। याकुबको बारेमा तपाईँलाई थाहा छ होला। ऊ चाहिँ धूर्त मानिस थियो, छल गर्ने मानिस थियो। अनि कडा गर्दन भएको, नतोडिएको मानिस थियो। अनि धूर्त खालको योजना बनाउन सक्ने दिमाग भएको मानिस थियो, छल गर्न सक्ने दिमाग भएको मानिस थियो। घमण्डले अनि म सक्छु भन्ने विचारले भरिएको मानिस। छलद्वारा नै आफ्नो जेठो दाइ एसावको आशिष उसले लुटेर लिएर गयो। दाइले मलाई मार्छ भनेर ऊ भाग्यो आफ्नो मामा कहाँ। त्यसपछि
मामा कहाँ गएर झन्डै उसको जीवनको 20 वर्ष एउटा ठगले अर्को ठगलाई ठगिरहेको ठगेको घटना बिताउँदै जीवन बितायो। 20 वर्ष आफूले मन पराएको एउटा स्त्रीको लागि ऊ दास हुन तयार भयो, तर ऊ आफै ठगियो। अनि त्यही पनि याकुब हार मान्नेवाला छैन। उसले फेरि आफ्नो मामा वा ससुरालाई फेरि छल गर्दै ऊ धनी भयो अनि त्यहाँबाट ऊ फेरि भाग्नु पर्यो। त्यसैले त्यो घटना हामी एकछिन हेर्न चाहन्छौँ अहिले। अनि पल्टनुस् त्यो याकुबको घटना चाहिँ हामी बाइबलबाट हेरौँ। उत्पत्तिको पुस्तक 32 अध्याय। ऊ फर्केर आएको छ मामा कहाँबाट प्रशस्त धन लिएर। 20 वर्ष भइसक्यो। उसको दाइ एसाव जो उसलाई मार्न चाहन्थ्यो, कस्तो छ थाहा छैन उसलाई, मलाई फेरि मार्न चाहला। अनि अब जति घरको नजिक आइपुग्छ, अब याकुबले त्यति नै आफ्नो नामको अर्थअनुसार छल गर्न थाल्छ। फेरि धूर्त बुद्धि वा युक्ति लगाउन थाल्छ, युक्ति रच्न थाल्छ। उसको घमण्ड हामी देख्छौँ। मेरो आफ्नै दिमागले म यो समाधान गर्छु भन्ने उसको घमण्ड हामी देख्छौँ। अनि उत्पत्ति 32 को हामी 3 देखि 6 पदलाई सरस्वती पहिला पढ्नेछौँ। उत्पत्ति 32 को 3 देखि 6। अनि याकुबले सेयरको देशमा अर्थात् एदोमको मुलुकमा आफ्ना दाजु एसावका आफ्नो अघि दूतहरू पठाए। अनि उनले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा प्रभु एसावलाई यसो भन्नु, तपाईँको दास याकुब यसो भन्नुहुन्छ, मैले लाबानसँग बसोबासो गरेँ र अहिलेसम्म त्यहीँ बसेँ। अनि मसँग बहरहरू, गधाहरू, भेडा बाख्राहरू, दासहरू र दासीहरू छन्। तपाईँको दृष्टिमा अनुग्रह पाऊँ भनी मेरा प्रभुलाई खबर दिन मैले पठाएको। अनि दूतहरू यसो भन्दै याकुब कहाँ फर्के, हामी तपाईँका दाजु एसाव कहाँ गयौँ अनि उहाँ चाहिँ तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ र उहाँको साथमा 400 पुरुषहरू छन्। ल खत्तम भयो। याकुबको हृदय डरले भरिन्छ। उसले त यहाँ मेरा प्रभु भन्दै एसावलाई सम्बोधन गरिरहेछ, तपाईँको दास भन्दै आफूलाई सम्बोधन फकाउनु खोजिरहेछ। उसले यहाँ युक्ति लगाउनु खोजिरहेछ। तर दाइ त 400 जना मान्छे लिएर आइरहेको छ भन्ने देख्छ। उसले प्रभुसँग, प्रभु तपाईँको सहायता चाहे, म केही गर्न सक्दिनँ भन्नुको सट्टा अझै फेरि अर्को युक्ति लगाउन थाल्छ। 7 र 8 पद हेरौँ। तब याकुब अत्यन्तै डराएर आत्तिए। अनि उनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राहरू, गाई बस्तु र ऊँटहरूलाई 2 दलमा विभक्त गरे। अनि भने एसावले एक दल कहाँ आएर त्यसलाई हमला गरे भने बाँकी रहेको अर्को दल चाहिँ उम्कन छ, म अचानक गरिब बन्नु पर्दैन। उनले यस्तो योजना बनाएपछि उसले सोध्छ, यस्तो छोटो प्रार्थना गर्दैमा के बिग्रिन्छ र। अनि 9 र 10 मा उसले यस्तो छोटो प्रार्थना गर्छ, प्रभुलाई उहाँको प्रतिज्ञाहरू सम्झना गराउँछ। याकुबको तरिका चाहिँ कस्तो थियो भने, पहिला आफै योजना बनाऊँ अनि प्रार्थना गरौँ। परमेश्वरलाई पहिला भरोसा गर्ने होइन, अन्तिम विकल्प हुन्छ, ठिक छ, तर पहिला मेरो आफ्नै योजना त चाहियो नि। पहिला आफै म त यहाँ मेरो खुट्टामा उभिन सक्नु पर्यो नि, मेरो आफ्नै योग्यताहरूमा भरोसा गर्नु पर्यो नि। के तपाईँले कहिलेकाहीँ याकुबमा आफूलाई देख्नुहुन्न? म त देख्छु। कि म मात्रै हो कि तपाईँले देख्नुहुन्छ? याकुब यदि साँच्चै परमेश्वरद्वारा प्रयोग गरिने हो भने ऊ तोडिनु परेको थियो। अब परमेश्वरले याकुबलाई तोड्न थाल्नुहुन्छ। त्यो चाहिँ हामी एकैचोटि हेर्नेछौँ 22 देखि को खण्डमा। त्यहाँ के हुन्छ भने एउटा अचम्मको घटना हुन्छ त्यहाँ। यसो गरौँ, 22 देखि हामी पहिला पढ्दै जाउँ, 25 सम्म पढौँ। अनि त्यो रात उनी उठे अनि आफ्ना 2 स्वास्नीहरू, आफ्ना 2 दासीहरू र आफ्ना 11 जना छोरालाई लिएर यब्बोको फाँच पार गरे। अनि उनले तिनीहरूलाई लिएर तिनीहरूलाई खोला पार गराए। त्यसपछि उनले आफूसँग भएका कुराहरू पार गराए। 24 पद। अनि याकुब एक्लै रहे अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नु भयो। अनि जब उहाँले यिनलाई जित्न सक्दिनँ भनी थाहा पाउनु भयो, तब उहाँले उनको जाँघको जोर्नी छुनु भयो र उहाँसँग लड्दा लड्दै याकुबको जाँघको जोर्नी खुस्क्यो। अनि उहाँले भन्नुभयो, मलाई जान देऊ, किनकि उज्यालो हुँदैछ। अनि उनले भने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? अनि उनले भने, याकुब। उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकुब होइन तर इस्राएल भनिनेछ, किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ।
यो घटनामा के भएछ भने याकुब चाहिँ एक्लै रहेका छन्। 24को सुरुमा याकुब एक्लै रहे। किन मानिसहरू तोडिँदैनन्, किन कडा गर्दन भइरहन्छ? एउटा कारण के हो भने उनीहरू परमेश्वरसँग एक्लो समय बिताउँदैनन्। उहाँको आवाज सुन्नलाई, उहाँको वचनबाट उहाँसँग कुरा गर्नलाई, आफ्नो कमजोरीहरू स्वीकार गर्न, आफ्नो पापहरू स्वीकार गर्न उहाँसँग एक्लै समय बिताउँदैन। अहिलेको संसार यति धेरै ध्यान खिच्ने कुराले भरिएको छ, यति बाधाहरू छन् कि परमेश्वरसँग एक्लै समय बिताउन मानिसहरूलाई समय छैन। बरु इन्टरनेट, मोबाइल फोन, कम्प्युटर के पनि आविष्कारै नभएको भए हुन्थ्यो जस्तो पनि लाग्छ। यसले कतिजनाको ध्यान खिच्ने गर्छ। परमेश्वरसँग बस्ने समय उनीहरूसँग छैन। तर परमेश्वर एक्लै भएको चाहनुहुन्छ उहाँसँग। दाउद भेडा बाख्रा चराउँदा परमेश्वरसँग समय बिताउँथे, त्यही भएर भजन सङ्ग्रह 23 अध्याय 6। येशू ख्रिस्ट पितासँग समय बिताउनुहुन्थ्यो रातभर। एलियालाई उहाँले आफूसँग समय बिताउन अलग गर्नुभयो। परमेश्वर आज पनि तपाईँसँग समय बिताउन चाहनुहुन्छ। उहाँ आदमको समयदेखि नै त्यो गर्नुहुन्थ्यो। आदम र हव्वासँग सङ्गति गर्न आउनुहुन्थ्यो, उनीहरूसँग समय बिताउन आउनुहुन्थ्यो। के तपाईँ साँच्चै उहाँसँग समय बिताउँदै हुनुहुन्छ एक्लै? अनि अर्को हामी यहाँ देख्छौँ कि त्यहाँ परमेश्वर याकुबसँग एउटा कुस्ती लड्ने मान्छे जस्तै गरी भेट्नुहुन्छ। कुस्ती लड्ने मान्छे जस्तै गरी उहाँ यात्री अब्राहमसँग यात्रा गर्ने मानिस जस्तै गरी भेट्नुभयो। अनि उहाँ कुस्ती लड्ने याकुबसँग चाहिँ कुस्ती लड्ने जस्तै गरी भेट्नुभयो। यहाँ कतिले चाहिँ यो खण्डलाई याकुब यो कुस्ती चाहिँ खास प्रार्थना हो भनेर भन्छन्, तर खास प्रार्थना होइन, त्यो कुस्ती हो। प्रार्थना त अन्तिममा गरेको छ, तर ऊ रातभरि कुस्ती लडेको छ। अनि प्रश्न गर, के परमेश्वरसँग कुस्ती लड्न सकिन्छ र? सकिन्छ, सकिन्छ। मानिसहरू कुस्ती लड्छन्। आज पनि अघि पत्रुस भाइले सुसमाचार सुनाउँदै गर्नुहुँदा तपाईँहरू कतिजना विश्वास नगर्नुभएकाहरू परमेश्वरसँग कुस्ती लड्नुभयो। गएको धेरैचोटि तपाईँले आफ्नो जीवनमा सुसमाचार सुन्नुभयो, तर उहाँसँग कुस्ती लड्नुभयो। विश्वासीहरू पनि उहाँसँग कुस्ती लड्छन्। जब उहाँको वचन प्रचार हुन्छ, उनीहरूको पाप देखाइन्छ, उनीहरू कुस्ती लड्छन् उहाँसँग। जब परमेश्वरले आफ्ना दासहरू पठाएर उनीहरूलाई सच्याउन खोज्नुहुन्छ, उनीहरू कुस्ती लड्छन् नम्र हुनुको सट्टामा। भजन सङ्ग्रह 2 अध्यायले यस्तै कुस्ती देखाएको छ। त्यहाँ परमेश्वरको अभिषिक्त जनको विरोधमा मुट्ठी कसेका छन् मानिसहरूले। तर यो कुस्तीमा जहिले पनि अन्तिम विजेता परमेश्वर हुनुहुन्छ। तपाईँले आज सुसमाचारसँग कुस्ती लड्नु होला, तर एक दिन तपाईँ उहाँको सामु घुँडा टेक्नै पर्छ। उहाँलाई प्रभु भने स्वीकार गर्नै पर्छ, तर ढिलो भइसकेको हुनेछ। विजेता उहाँ हुनुहुन्छ। यो संसारले उहाँसँग कुस्ती लड्छ, तर एक दिन उहाँ आउनुहुन्छ राज्य गर्न, अनि सबैलाई उहाँले अधीनस्थ पार्नुहुन्छ। उहाँ विजेता हुनुहुन्छ। यहाँ याकुब परमेश्वरसँग रातभर कुस्ती लडे, अनि प्रभुले भन्नु, म जित्न सक्दिनँ रहेछ। जबसम्म हामी हाम्रो आफ्नै बलमा, आफ्नै खुट्टाको सामर्थ्यमा हामी उभिन खोज्छौँ, लड्न खोज्छौँ, जित्न खोज्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्ने ठाउँ पाउनुहुन्न। अनि यहाँ होशे भन्ने भविष्यवक्ताले यो घटनालाई यसरी टिप्पणी गरेका छन्। होशे 12को 3 र 4 पढ्न सक्नुहुन्छ, नपढ्न मैले। तर के भनेछन् भने याकुबको विषयमा चाहिँ उसले गर्वमा नै आफ्नो दाजुको कुर्कुच्चा पक्रियो र आफ्नै बलमा परमेश्वरसँग लड्यो। एकजना प्रचारकले यसरी भन्नुभएको थियो कि प्राय जसो हाम्रो युद्ध, हाम्रो आत्मिक युद्ध शैतानसँग भन्दा नि परमेश्वरसँग भइदिन पुग्छ। हामी उहाँको वचनसँग कुस्ती लड्दिन पुग्छौँ। तर हामीले यहाँ एउटा कुरा ध्यान दिनुपर्छ कि खास यो यहाँ याकुबलाई परमेश्वरले यति प्रेम गर्नुहुन्थ्यो कि उसलाई नम्र बनाउन, उसलाई तोड्न उहाँ आफै यो कुस्ती लड्न सुरु गर्नुभयो। यो सब उहाँको प्रक्रिया थियो, उहाँको योजना थियो।
याकुबलाई देखाउनु भयो, याकुब तिमी कहिलेसम्म कुस्ती लड्ने हो मसँग, कहिलेसम्म कुस्ती लड्छौ। अनि त्यसपछि याकुबलाई साँच्चै तिमी कमजोर छौ भनेर देखाउनको लागि खास रातभरि कुस्ती लड्नु भयो। याकुब हार मान्नेवाला थिएन, ऊ हठी थियो, कडा गर्दन भएको थियो। अनि तपाईँ पनि त्यस्तै हुनुहुन्छ कि? तर प्रभुलाई धन्यवाद होस्, उहाँले याकुबसँग उहाँ हार मानेर फर्किनु भएन, उनलाई तोडेरै छोड्नु भयो। अनि मसँग पनि उहाँले त्यही गर्नुहुन्छ। म उहाँको सन्तान हुँ भने जब हामी आफ्नो क्रुस उठाउँदैनौँ, हाम्रो घमण्डलाई हामी फ्याँक्दैनौँ, उहाँले त्यो गर्नुहुन्छ। अन्तिममा प्रभुले भन्नुभयो याकुबलाई, यहाँ ठ्याक्कै भन्नुभएको छैन तर यसरी भन्न सक्छौँ, याकुब मलाई यो गर्न त मन पर्दैन, तर तिमीलाई म अब लङ्गडो बनाउँदैछु। जुन खुट्टाको बलमा तिमी एसावदेखि भाग्न चाहिरहेको थियौ, अब भाग्न नसक्ने बनाइदिन्छु। फलस्वरूप तिमी पुरै ममा भर पर्न सिक्नुपर्छ याकुब। अनि त्यसैले अन्तिममा याकुबले आफूलाई समर्पण गर्छन्। अब हामी के देख्छौँ भने याकुब 25 पदसम्म जो आफ्नो पाउमा उभिएर कुस्ती लडिरहेका छन्, 26 पदमा अब उहाँको पाउ समाउँदै उहाँसँग आशिष माग्दैछ। उसले भन्दैछ, प्रभु तपाईँ मलाई आशिष दिनुपर्छ, तपाईँले, म जान दिन्न तपाईँलाई आशिष नदिएसम्म। तर आशिष पाउनलाई याकुबले साँच्चै स्वीकार गर्नु पर्थ्यो उसको कमजोरी। अनि त्यसैले प्रभुले उसलाई स्वीकार गर्न लगाउनु भयो। 27 पद उहाँले सोध्नुभयो, तिम्रो नाम के हो? ल म आशिष त दिन्छु, तर तिम्रो नाम के हो? अनि याकुबले आफ्नो नाम स्वीकार गरे, म याकुब हुँ, अर्थात् तिमी को हो? अनि उनले भने, म छल गर्ने मान्छे हुँ प्रभु, म नाम अनुसारको काम गर्ने मान्छे हुँ, म धूर्त मान्छे हुँ, मलाई माफ गरिदिनुहोस्, म मेरो बारेमा जे हो त्यही नै स्वीकार गर्छु, म याकुब हुँ। अनि परमेश्वरले उसलाई आशिष दिनुभयो। परमेश्वर साँच्चै हामीलाई आशिष दिन चाहनुहुन्छ, तर के तपाईँ उहाँको सामु याकुब जस्तै झुक्न तयार हुनुहुन्छ? आफ्नो पाप स्वीकार गर्न तयार हुनुहुन्छ? अनि तेस्रो कुरा र अन्तिममा हामी तेस्रो कुरा हेर्नेछौँ, यो तोडिनुको प्रतिफल के हो? तोडिनुको प्रतिफल के हो? मरियमले चाहिँ लुका 1 अध्यायमा येशूकी आमा मरियमले यसरी स्तुतिगानमा भनेकी छिन् कि उहाँले भोकाएकाहरूलाई असल कुराले तृप्त पार्नु भएको छ र धनवानहरूलाई रित्तै पठाउनु भएको छ। जब हामी भोकाउँदै उहाँका आउँछौँ, उहाँले हामीलाई तृप्त पार्नुहुन्छ। तर जब हामी यहाँ धनी छौँ, म धनी छु भन्दै आउँछौँ, उहाँले रित्तै पठाउनुहुन्छ। तोडिनुको प्रतिफल छ जब हामी तोडिन्छौँ र म गरिब छु भन्दै आउँछौँ, उहाँले हामीलाई धनवान बनाउनुहुन्छ। उहाँ भोकाएकालाई तृप्त पार्न चाहनुहुने परमेश्वर हुनुहुन्छ। गरिबलाई धनवान बनाउन चाहने परमेश्वर हुनुहुन्छ। आत्मिक रूपमा गरिबलाई प्रशस्त आशिष दिन चाहनुहुने परमेश्वर हुनुहुन्छ। खालि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ उहाँको सामु घुँडा टेक्दै आउन चाहनुहुन्छ कि हुन्न? त्यहाँ तोडिनुको धेरै प्रतिफलहरू छन्। टुटेको हृदयको साँच्चै धेरै प्रतिफलहरू छन्। त्यहाँ जब एउटा हृदय टुट्छ, तोडिन्छ, त्यहाँ परमेश्वरसँग एउटा नयाँ खुल्लापना हुन्छ, एउटा मिठो सङ्गति हुन्छ। परमेश्वरसँग त्यहाँ चाहिँ कन्फिडेन्ट हुन्छ, भनेको साहस हुन्छ परमेश्वरसँग। अनि त्यहाँ निश्चय पनि आनन्द पनि हुन्छ। यी सब कुराहरू हामी भजन सङ्ग्रह 51 देख्न सक्छौँ। दाउदले भने, मेरो हड्डीहरू भाँचिएका थिए, तपाईँले बनाइदिनुहोस्, मलाई मुक्तिको आनन्द दिनुहोस्। अनि सब उहाँले दिनुभयो। भजन सङ्ग्रह 34 18 बताएको छ, परमेश्वर टुटेको हृदय हुनेहरूको नजिकमा हुनुहुन्छ। त्यसैले तोडिनुको प्रतिफल के हो? त्यहाँ सबभन्दा ठुलो प्रतिफल चाहिँ यो कि त्यहाँ नम्रता हुन्छ, जसले गर्दा त्यहाँ अनुग्रहपूर्ण आशिषहरूको लागि बाटो हुन्छ। हामी घमण्डबाट तोडिनु परेको छ। जब घमण्ड जान्छ, नम्रता आउँछ, त्योसँगै परमेश्वरको अनुग्रहहरू पनि आउँछन्। यदि घमण्डले म परमेश्वर
बिना पनि आफै गर्न सक्छु भन्छ भने नम्रताले म उहाँमा मात्रै भर पर्न चाहन्छु भन्छ। नम्रताले परमेश्वरलाई ठुलो देख्छ र आफूलाई सानो देख्छ। नम्र मानिसहरूले परमेश्वर कति महान हुनुहुन्छ, ठुलो हुनुहुन्छ र म कति तुच्छ र सानो छु भनेर बुझेका हुन्छन्। त्यसैले अन्तिममा हामी यही उत्पत्ति 32कै 27 र 28 पद हामी हेरौँ। तब उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो? अनि उनले भने, याकुब। 28 पद, अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकुब होइन तर इस्राएल भनिनेछ, किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ। याकुब औ म छल गर्ने धुर्त गर्ने हुँ, म यस्तै छु, मैले यसरी नै जिएँ, म याकुब हुँ। उसले यही स्वीकार गर्न जानेको थिएन आफ्नो जीवनभरि। अनि परमेश्वरले भन्नु, अब तिम्रो नयाँ नाम छ इस्राएल, परमेश्वरको लडाकु, परमेश्वरको शासक, परमेश्वरसँग सामर्थ्य भएको मान्छे। अनि त्यसैले परमेश्वरको अनुग्रहले हामी जस्तो आफैमा भर पर्ने याकुबहरूलाई उहाँमा भर पर्ने इस्राएल बनाउनुहुन्छ। त्यो सबभन्दा ठुलो प्रतिफल। हामीलाई नम्र दासहरू बनाउनुहुन्छ, हामीलाई आफैमा सामर्थ्य नभएका तर परमेश्वरमा सामर्थ्य जनहरू बनाउनुहुन्छ। के तपाईँ साँच्चै परमेश्वरको सामु नम्र तोडिएको हुनुहुन्छ? जब परमेश्वरको वचन पढ्नुहुन्छ अनि त्यहाँ जर्नल भर्नुहुन्छ, मेरो पापको विषयमा के भन्छ, के त्यो साँच्चै तपाईँ नम्र र चूर्ण भएर त्यसलाई स्वीकार गर्नुहुन्छ? भजन सङ्ग्रह 51को 17 जहाँबाट हामीले सुरु गरेका थियौँ, त्यहाँ म फेरि पढ्नेछु। त्यहाँ लेखेको छ, टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। तपाईँले घमण्डमा अनि आफ्नो हठीपनामा परमेश्वरलाई केही पनि दिन सक्नु हुँदैन। त्यो दिए पनि उहाँले त्यसलाई गन्नुहुन्न। तर पहिला त उहाँले तपाईँको हृदय चाहनुहुन्छ, त्यो बलिदान। अनि यहाँ लेखेको छ, हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न। जब हामी चूर्ण हुन्छौँ, टुटेका मानिसहरू हुन्छौँ, संसारले त हामीलाई तुच्छ ठान्ला, यो कति कमजोर मान्छे हो, कस्तो दुर्बल मान्छे हो। तर परमेश्वरले हामीलाई तुच्छ ठान्नुहुन्न, कदापि पनि ठान्नुहुन्न। तर उल्टै उहाँले हामी चूर्ण भएको चाहनुहुन्छ। अनि त्यसरी उहाँले यसरी भन्नुभएको छ एक ठाउँमा, ध्यान दिएर सुन्नुहोस् परमेश्वरले के भन्नुभएको छ। उहाँले भन्नुभएको छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पावदान हो। तब त्यो भवन कहाँ छ जो तिमीहरू मेरा निम्ति बनाउँछौ, र मेरो विश्राम स्थल चाहिँ कहाँ छ? किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन्, ती सबै कुराहरू रहेका छन्। परमप्रभु भन्नुहुन्छ, तर म त्यस मानिसलाई त्यसैलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थरथर काम्छ। प्रियजनहरू, प्रभुको वचनप्रति तपाईँको मनसाय मनोभाव त्यस्तै होस्। यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छैन भने समय आज नै हो। तपाईँको त्यो कठोर हृदयलाई तोडिन दिनुहोस्। जब उहाँको वचन सुन्नुहुन्छ, सत्यताहरू तपाईँको हृदयको आफ्नै असत्य विचार र भावना अनि सोचाइहरूलाई त्यो परमेश्वरको वचनको घनले तोड्न दिनुहोस् अनि परमेश्वर कहाँ हुनुहोस्। उहाँ टुटेको हृदय उनीहरूको नजिकमा हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। यो वचनको लागि तपाईँहरूलाई त्यसबाट आशिष होस्।